का कुकुरा हो चार पाँच जनाको आमेन आए लु यता ल नबोल्नुहोस् अहिले छेउछाउमा साथीभाइ यता यता हेर्नुहोस् प्रभुको उपस्थितिलाई आदर गर्नुपर्छ दिदी आउनुहोस् ल टिना दिदी छोडिदिनुहोस् जे जे छ अहिले छोडिदिनुहोस् ल मदन आउनु आऊ किनभने प्रभुको मुभ हो यो चाहिँ प्रभु हाम्रो यो भूमि बाटो भएर मुभ गर्दै हुनुहुन्छ अनि हजारौँ लाखौँ मानिसले यही मुभको निम्ति प्रार्थना गरिरहेको छ सारा संसारभरि किनभने उनीहरूले चाहन्छ कि सृष्टिकर्ता परमेश्वर चाहिँ हाम्रो बाटो भएर मुभ होस् भनिकन जब पनि उहाँ मुभ हुनुहुन्छ त्यतिखेर चाहिँ प्राकृतिक क्षेत्रमा पनि नेचरहरूमा पनि बदलाउ आउँछ त्यो गाउँ बदलिन्छ सहर बदलिन्छ जब जब पनि परमप्रभु परमेश्वर मुभ गर्नुहुन्छ एउटा सिटीमा एउटा राष्ट्रमा त्यहाँनिर चाहिँ एउटा जागृतिको चाहिँ इतिहासहरू कोरिनु थाल्छ त्यही भएर त अन्तवर्तीमै जब त्यो बाटोमा बस्यो त्यो ठाउँमा येशू ख्रीष्ट मुभ हुँदै गर्दाखेरि त्यो अन्तवर्तीमैको कथा चाहिँ नि उसको इतिहास उसको घटना चाहिँ आज हाम्रो जीवित पवित्र बाइबलमा लेखिन सुरु गर्यो त्यही भएर जब परमप्रभु परमेश्वर मुभ गर्नुहुन्छ तपाईँ स्टप हुनुपर्छ है सो कारणले गर्दा एकदम छिटो मिलेर बस्नुहोस् किनभने म धेरै लामो बोल्दिनँ है हामी आज एउटा बेग्लै कार्यक्रमभित्र छौँ तर किन यो ठाउँमा छौँ भन्ने कुरो चाहिँ आज हामी हरेकले बुझ्नु जरुरी छ आज किन हामी यो ठाउँमा छौँ अनि किन हामी यो ठाउँमा आनन्द मनाउँदैछौँ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ पक्का पनि हो वनभोजको कार्यक्रमभित्र पनि छौँ अनि भित्र पनि छौँ अनि यसलाई हामीले एउटा ट्विस्ट गर्नु खोजेको होइन यसलाई हामीले के भनौँ मिश्रित गर्नु खोजेको होइन तर हामी यो ठाउँमा हुँदै गर्दा हामी आनन्दित हुनु पनि जरुरी छ आमेन कतिचोटि हामी सिरियस हुनुपर्छ भन्दा भन्दै सबै कुरा छोडिपठाउँछ त्यसो पनि होइन हामी जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा चाहिँ आनन्दले भरपुरी हुन्छै हुन्छ है किनभने अघि जब यहाँ आराधना हुँदै थियो पल्लो डाँडाबाट पनि हेरिरहेको थियो पारीबाट पनि हेरिरहेको थियो खोला पारी खोला वारी चारतिरबाट हेरिरहेको थियो किनभने जब येशू राजा हुनुहुन्छ भन्यौँ यो पहाडहरूमा ठोकिकन त्यो आवाजहरू गाडिन थाल्यो हामी फेरि भनौँ न येशू यो साधारण शब्द होइन क्या हो किनभने वचनले त्यही कुरो भन्दछ जब बोल्न थाल्छ धर्मी जनहरू परमेश्वरको भय मान्नेहरू जब बोल्न थाल्छ परमेश्वरकै उपस्थितिमा चम्रपत्रको मुठामा त्यो कुराहरू लेखिन थाल्छ अनि स्वर्गको त्यो चम्रपत्रको मुठामा मात्रै होइन तर प्राकृतिक हरेक पहाडहरूमा यो आवाज चाहिँ गाडिएको छ अनि हामी त्यही कार्यको निम्ति यो ठाउँमा आएका छौँ वनभोज बहाना हो भन्नुहोस् त आज भाइले झुक्काएर ल्याए तपाईँहरूलाई किनभने लडाइँ भन्ने कुरो चाहिँ लडाइँ भन्नुहोस् त लडाइँ एक्लै गर्दैन दिपेशले मात्रै गर्दैन सुशान्तले मात्रै गर्दैन सञ्जयले मात्रै गर्दैन लडाइँ चाहिँ परिवारले गर्छ अहिलेसम्म पनि यो व्यवस्था चाहिँ नि इजरायलको भूमिमा जीवितै छ जब पनि उनीहरू बिचमा शत्रुले लडाइँ गर्छ 80 वर्षको बुढोदेखि लिएर 7 वर्षको भर्खरको बालकहरू हतियार बोकेर आफ्नो सिमानामा उभिन्छ कि मेरो भूमि चाहिँ सुरक्षित हुनुपर्छ भनिकन अनि त्यो चाहिँ मान्छेको सिद्धान्त होइन त्यो चाहिँ मान्छेले बनाएको नियम होइन तर जीवित परमप्रभु परमेश्वर जसले स्वर्ग पृथ्वीलाई बनाउनु भयो उहाँ परमेश्वरको नियम हो आमेन त्यही भएर आज हामी युद्धभित्र छौँ अनि यो युद्धमा चाहिँ हामी हतियार चलाउँदैनौँ मजाको युद्ध छ हाम्रो चाहिँ फेरि हामी चाहिँ येशू नाउँलाई मात्रै उचाल्छौँ आमेन त्यही भएर त हामी यहोवाको झन्डा बोकेर हिँड्छौँ किनभने परमप्रभु परमेश्वर हुनुहुन्छ स्थिर बस प्रस्थानको किताबमा त्यो इतिहास लेखियो 14:14 स्थिर बस लडाइँ चाहिँ मेरो हो म चाहिँ तिमीहरूको पक्षमा लडाइँ गर्छु हाम्रो काम चाहिँ झन्डा बोकेर गाड्ने मात्रै हो किनभने विजय दिनुहुने परमप्रभु परमेश्वर चाहिँ हाम्रो बाउ हुनुहुन्छ आमेन सो यो पिकनिक चाहिँ वनभोज चाहिँ बहाना हो भन्नुहोस् त तपाईँको छेउको साथीलाई चाल पाउनु भयो साथी भनिदिनुहोस् त दाउदले चिउरा बोकेको जस्तै हो भन्नुहोस् त अब हामी चाहिँ गोलियत लडाउनु पर्छ आमेन किन हामी यो ठाउँलाई चुज गऱ्यौँ भन्दै गर्दा हामीले धेरै वर्षदेखि यो ठाउँको निम्ति प्रार्थना गरिरहेको छौँ आइमिन यो युवाको निम्ति हामी प्रार्थना गरिरहेको छौँ अनि प्रभुले लास्ट इयरदेखि हामीलाई एउटा इनारको विषयमा बताइराख्नु भएको छ अनि त्यो इनार जसै मरुभूमिमा त्यो तरबार गाडियो अनि हामी चर्चा गरिरहेको छौँ यो वर्षभरि जसै त्यो मरुभूमिमा त्यो तरबार गाडियो एउटा ठुलो प्राचीन ढोका चाहिँ खोलिएको थियो अनि प्राचीन ढोका भनेको चाहिँ कस्तो भन्दा चाहिँ खिया खिया लागेको मैलाइ मैला भएको आजसम्म कसैले त्यसलाई नछुको कसैले नचलाएको कसैले त्यो चाबी हालेर नखोलेको ढोका कस्तो ढोका अरे खिया लागेको धुलै धुलो भएको
मैला परेको कसैले नछुको अनि कसैले नखोलेको अनि जब त्यो ढोकालाई देख्न दिनुभयो प्रभुले हाम्रो परिवारलाई अनि हामीले त्यो ढोकालाई खोल्न सुरु गर्यौ आमेन सो आजसम्म नखोलेको ढोका खोलिँदैछ भन्नुस् त परमेश्वरले हाम्रो नेपाली जातिमा यति ठुलो आश गर्नु भएको छ यति ठुलो विश्वास गर्नु भएको छ कि आजसम्म नखोलेको पुर्खा पुर्खा युग युगदेखि दबिएको कुरा चाहिँ अब प्रकट हुँदैछ आमेन सो कारणले जब त्यो ढोका खोलियो ढोका खोलिँदै गर्दा हामीले के कुरालाई देख्दै थियौँ त्यो दर्शनमा त्यो भिजनमा भन्दै गर्दा एउटा पुरानो इनार जुन इनारमा चाहिँ यति साङ्लो पानी यति अभिषेकको तेलको चर्चालाई हामी गर्दै थियौँ अनि लास्ट डिसेम्बर 2 तारिक हामीले केही विषयमा सेवकै राख्यौँ अनि हामी सबैजना मिलिकन यो नेसनको निम्ति प्रार्थना गऱ्यौँ यो राष्ट्रको निम्ति प्रार्थना गऱ्यौँ कि दुबईमा अथवा युएमा चाहिँ परमेश्वरले मिडल इस्टको निम्ति इस्माइलको जातिको निम्ति चाहिँ एउटा अचम्मको प्राचीन ढोका खोल्दै हुनुहुन्छ जुन ढोका चाहिँ ठुलो एउटा जागृति सुरु हुँदैछ आमेन अनि त्यो इनारबाट चाहिँ यस्तो साङ्लो पानी थियो यस्तो अनोइन्टिङको तेल थियो अनि प्रभुले त्यही कुरा भन्नुभयो यो इनारबाट चाहिँ अब नेसन नेसन राष्ट्र राष्ट्रको मान्छे चाहिँ यो इनारको पानी उगाइकन पिउनको निम्ति आउँछ भनिकन अनि हामी त्यो एउटा स्पिरिचुअल र्याममा मात्रै आत्माको संसारमा मात्रै त्यो इनारलाई त्यो पानीको मुहानलाई हामीले भेटायौँ अनि त्यो विषयमा हामीले एउटा भिजनमा आधारित हामीले एउटा भिडियो सुटलाई पनि गऱ्यौँ अलिक पर्तिर तपाईँले बोर्ड देख्नु होला खत्तम भन्ने ठाउँ खत्तम भन्नुहोस् त खत्तम ठाउँमा चाहिँ शक्तिशाली कुरा भएको थियो है हामीले यस्तो दुःख गरेर बलुवा कोट्याए कोट्याए है बाल्टी हालिवरि इँटा हालेर पानीको इनार त बनायौँ भिडियो पनि खिच्यौँ तर किन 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 त्यो भिडियो रिलिजै हुनु सकेन अनि सेवकै पनि भयो त्यो विषयमा तर पछि याद भयो त्यो त नक्कली इनार पो रहेछ नक्कली पानीको मुहान पो रहेछ हामीले बनाएको र पनि हामी रमायौँ र पनि हामी कम्ती रमायौँ हाम्रो दिदी बहिनीहरू दाजुभाइहरू कम्ती नाचेको त त्यो भिडियो कुनै दिन आउँछ होला तर नि त्यो एउटा साधारण बनावटी इनारलाई देख्दै गर्दा त हामी यस्तो रमायौँ किनभने वरिपरि बलुवा छ माटै माटो छ अनि मरुभूमिको बिचमा हामीले बनावटी इनारलाई बनाउँदै गर्दा नि हाम्रो हृदय आनन्दले फुलियो तर आज हामी जुन ठाउँमा उभिएर येशु राजा हुनुहुन्छ भनेको उहाँको महिमाको चर्चा गर्दैछौँ हाम्रो यहाँ आँखा अगाडि पानीको मुहान त्यहाँ उम्रिरहेछ हो ऊ त्यहाँ माथि अहिले हामी जान्छौँ त्यहाँ यो सेवा जसै सक्छ त्यहाँ त ठुलो झन् मुहानै छ उतापट्टि त नदी नै बग्दैछ अब त्यता हामी जानु सकेनौँ आज बाटो नभएको कारणले गर्दाखेरि तर मैले भन्नु खोजेँ के भने एउटा मरुभूमिमा एउटा पानीको मुहान भेटाउनु भन्ने कुरो छ नि सुन चाँदी भेटाउनुभन्दा बहुमूल्य हो अनि अस्तिको पालि 2 तारिक प्रभुको दासले त्यो कुरालाई बोल्दै हुनुहुन्थ्यो कि मरुभूमिमा इसहाकले त्यो पानीको मुहान भेटाउनु अब्राहमले त्यो पानीको मुहानलाई भेटाउनु पुरिएको इनार याकुबले फेरि खन्नु त्यो कुरा भनेको छ नि इतिहासमा कोरिनु भनेको छ नि ठुलो धनको कुरा हो कि मरुभूमिमा पानी भेटाउनु चाहिँ नि सुन र चाँदी भन्दा बहुमूल्य चिज हो बुझ्दै हुन्छ ओके राम्रो सुन्नुहोस् है मलाई हेर्नुहोस् है मलाई हेर्नु नि बुझ्नुहुन्छ यो नछुटाउनुहोस् ल अनि हामी त्यसरी नै यो पानीको मुहानमा हामी आज आएको छौँ अनि यो जसरी प्रभुले हामीलाई एउटा प्रोफेटिक दर्शनलाई भिजनलाई देख्न दिनुभयो हामी फिजिकल्ली पनि एउटा पानीको मुहानमा आएको छौँ अनि परमेश्वरको प्रतिज्ञा यसैको किताबमा त्यही कुरा छ म एक दिन चाहिँ पानीको के भन्छ जीवनको के भन्छ नदीहरू मरुभूमिमा चाहिँ म नदीहरू बगाउनेछु सुक्खा ठाउँहरूमा खोलाहरू बगाउँछु डाँडा नाङ्गो डाँडा चाहिँ हरियाली हुन्छ भन्ने अगमबानी हेर्नुहोस् त हाम्रो आँखा अगाडि यो मान्छेले बनाएको होइन यो पानी उम्रिनुपर्छ भनेर मान्छेले यहाँनिर जसरी पानी पराउँदा क्लाउड सिडिङ भन्छ त्यो गरेको होइन तर चाहिँ नेचुरल्ली प्राकृतिक रूपमा यो पानी उम्रिँदैछ अनि अस्तिको पालि हामी आयौँ यो ठाउँमा जसै पवित्र आत्माले जानुपर्छ भन्ने अगुवाई भएर हामी हेर्नु आयौँ त्यतिखेर म भित्र एउटा कुरा खाइरहेको थियो त्यो चाहिँ के भन्दा आज हामी भिजिटको निम्ति यो ठाउँमा आउँदै गर्दा यति रमाउँछौँ दो हामी यस्तै खोला नालामा पौडी खेलेर हुर्केको मान्छेहरू र पनि हामी यो पानीलाई देख्दा कति गदगद हुन्छ रे त्यही कसको हुँदैन होला सबैको हुन्छ नि होइन तर सुन्नुहोस् है जीवनमा कहिले खोला नदेख्ने मान्छेहरू यो इस्माइलको जाति जीवनमा नदी कस्तो हुन्छ भन्ने कुरो त उनीहरूले डिस्कभरी च्यानलतिर मात्रै हेर्थ्यो होला डिस्कभरी नै भन्छ होइन मेरो इङ्ग्लिस त फेरि अर्कै हुन्छ है मिलाएर बुझ्नुहोस् नदी भनेको के हो जीवनमा कहिले नदेखेको मान्छे खोला कस्तो हुन्छ कहिले नदेखेको मान्छेले चाहिँ नि मैले कल्पना गर्दै थिएँ पहिलोचोटि जब मान्छेले यहाँनिर गधाहरू चराउँदै आउँदाखेरि त्यो पानीको मुहान भेट्दै गर्दा कस्तो आनन्दले उसको हृदय फुल्यो होला
म कल्पना गर्दै थिए कति त्यो मान्छेलाई हार्ट अटैक त लागेन किनभने एउटा मरो भूमिको बीचमा पानीको मुहान भेटाउनु भनेको चाहिँ नि साच्चै नै त्यो चाहिँ यस्तो अब वर्णन गर्न नसक्ने कुरा के हो तर आज सारा संसार मान्छे के गर्दैछ यो पानीको मुहानसँग जोडिँदैछ एउटा फिजिकली इनारसँग फिजिकली पानीको मुहानसँग त सारा मानिस आनन्दको एउटा मजा लिनुलाई उनीहरू आउँछ भने नि जब जीवन दिने नदीलाई जब भेटाउन थाल्छ कस्तो हुन्छ होला अनि त्यो जीवनको नदी बगाउनको निम्ति चाहिँ नि परमेश्वरले आज यो अन्तिम दिनमा तपाईँ अनि हामीलाई चुन्नु भएको छ आमेन आमेन सो कारणले त के कुरा गरेको छ यहाँनिर भन्दै गर्दा जब उत्पत्ति किताब 26 अध्यायमा आउँदै गर्दा अब्राहमले खनेको इनार पलिस्टियरले पुरिदिँदै गर्दा फेरि इसाकले खनेको छ फेरि त्यहाँ किचलो भएको छ उनीहरूले त्यो इनारलाई छोडेर गएको छ अनि फेरि अर्को इनार खन्यो त्यहाँ पनि झगडा भयो पलिस्टियरले झगडा गर्यो फेरि त्यो पनि छोडेको छ अर्को इनार खनेको छ कतिवटा इनार भेटायो उनीहरू त्यो ठाउँलाई छोडेर जानु पर्यो आज हामीले सेवकै गरेर कतिवटा हल भयो होला नेपालमा एउटा हल थियो होला दुबईमा आइकन अबुधाबीमा हुनुहुन्थ्यो कतिजना अबुधाबीमा एउटा हल थियो होला दुबईमा आउनुभयो दुबईमा अलमुला प्लाजा हल भेटायो त्यो हल पनि के भयो थाहा छ तपाईँहरूलाई आज यो समाचार त बताएको छैन अब पाउँछ पाउँदैन थाहा छैन त्यही भएर अस्ति मैले तपाईँलाई घोषणा गरिदिइसकेँ हामी अब चाहिँ करोडौँ लाखौँको बिल्डिङमा परमेश्वरलाई आराधना गर्नेवाला छौँ त्यो बिल्डिङ चाहिँ कोल्याप्स भइदिएछ अहिले सिल गरिदिएको छ हामी त्यही कुरा बोल्दै थियौँ किनभने यो लास्ट डेजमा परमेश्वरले प्रेरित सेवकालाई फेरि पनि सुरु गर्न लाग्दै हुनुहुन्छ अनि प्रेरितहरूको सेवका येशु ख्रिस्टको सेवका हेर्दै गर्दा चाहिँ यस्तै थियो मलाई मजा लाग्दै थियो कोही ढुङ्गामा ढेप्सेर सुनिरहेको हजारौँको संख्यामा अनि म त्यही कुरालाई सोच्दै थिएँ क्या हो प्रभुले फेरि पनि त्यो मुभलाई फर्काएर ल्याउँदै हुनुहुन्छ अनि परमप्रभु परमेश्वर जस्तै स्वर्ग पृथ्वीलाई बनाउनु भयो उहीँ परमेश्वर चाहिँ हाम्रो बीच भएर मुभ गर्दै हुनुहुन्छ अनि हामीको उहाँको मुभमेन्टसँग जोडिँदैछौँ आमेन त्यही भएर जब इसाकले त्यो इनारलाई खन्यो पलिस्टियरले पुरिदियो फेरि अर्को ठाउँ खनेको छ इनारै भेटाएको छ हामीले थुप्रो ठाउँमा सेवकै गऱ्यौँ हरेक ठाउँमा परमेश्वरको उपस्थिति भेटायौँ कतै न कतै बाहनाले कसैको ड्युटी सिफ्ट हुने कसैको कतिवटा समस्याले गर्दा नेपालबाट यहाँ आउनुभयो विभिन्न हलमा सेवकै गर्नुभयो आज यो मरुभूमिमा हुनुहुन्छ तर मजाको कुरा भन्नुहोस् त उत्पत्तिको किताब 26 अध्याय सबैजनाले पढौँ ल उत्पत्तिको किताब 26 अध्याय पाउनुभयो सबैजनासँग बाइबल छ खास त बाइबल नबोक्नेलाई आज गाडी एउटा छिराउनु हुँदैन थियो टिना दिदी अँ ओके सबैजनासँग रहेछ है ल अँ पाउनुभयो ल उत्पत्तिको किताब 26 24 हामी 24 र 25 हेर्नेछौँ ल सबैजनाले पाउनुभयो ल सबैजनाले एउटै आवाजमा पढ्छौँ है उत्पत्तिको किताब 26:24-25 1, 2, 3 जोसले भन्नुहोस् न आमेन चाहिँ अलिकति मात्रै सुने फेरि भनौँ न हौ मजाको कुरो चाहिँ यहाँ के छ भने नि परमप्रभु परमेश्वर राति चाहिँ इसाक कहाँ देखा परेको छ अनि परमप्रभुले भनिदिनुहुन्छ म चाहिँ अब्राहमको परमेश्वर तेरो बाबुको परमेश्वर अब्राहम भन्ने बित्तिकै के कुरालाई बुझ्छौँ भने चाहिँ नि हामी पनि अब्राहमको सन्तानहरू विश्वास गर्नुहुन्छ रोमीको किताबले त्यही कुरो भन्दछ शरीरबाट जन्मिएकाहरू पनि यहुदी होइन अब्राहमको सन्तान होइन तर हामी त प्रतिज्ञाबाट जन्मेको ख्रिस्टको रगतसँग जन्मेकोहरू हौँ सो कारणले जसले ख्रिस्टलाई विश्वास गर्यो प्रभु भनिकन ऊ चाहिँ अब्राहमको सन्तान कहलाएको छ आमेन त्यही अब्राहमको परमेश्वर म तेरो बाउको परमेश्वर हुँ अनि म यो कुरा भन्छु भनिकन के कुरा परमप्रभु परमेश्वरले भन्नुभएको छ म तँलाई आशिष दिनेछु कसको कारणले गर्दा अब्राहमको कारणले गर्दा अनि हामी अब्राहमको प्रतिज्ञा अब्राहमको आशिषमा हामी यो भूमिमा उभिएको छौँ अनि जसै त्यो ठाउँमा परमप्रभु परमेश्वर राति इसाकसँग बोल्नुभयो अनि जसै त्यो परमप्रभुको आवाजलाई सुनेपछि इसाकले के कुरा गरेको छ भने पहिलो कुरो चाहिँ वेदी बनाएको छ भन्नुहोस् त अलिक चर्को आवाजमा भन्नुहोस् न हौ जब उनीहरूले वेदी बनाए नि
आज हामी एक्ज्याक्टली त्यही कुरालाई गर्दै छौ हामी आराधना गर्यौ भाइले यहाँले थुप्रो प्रशंसाको गीत लगाइकन लीड गर्दै थियो हरेक नेचरहरुसँग मिलिकन हामी आराधना गरिरहेको थियौ त्यो आराधनाले के हुँदैछ भन्दै गर्दा वेदी तयार हुँदैछ आमेन जब वेदी बनायो दोस्रो कुरा के गरे फेरि इनार अलिक तल पढ्नुस् त के लेछ अ आज हामी फेरि पनि इनारलाई खन्दै छौ आमेन जब यो इनार खनिन्छ नि मैले अस्तिको पालि पनि भने तपाईहरुलाई यो अन्तिम दिनमा खनिएको इनार चाहिँ अब कसैले पनि पूर्ण सक्दैन अनि जाति जाति राजाहरु सारा राष्ट्रको मानिसहरु नि अब युएमा उम्रेको देखा परेको इनारबाट चाहिँ त्यो पानीलाई पिउनको निम्ति नेसन नेसनमा टाउँछ आज म यो अगममा नि यो हावामा बोल्दै छु किनभने परमप्रभु परमेश्वरको आत्माले म भित्र यो कुरालाई बोल्दै हुनुहुन्छ कि हरेक राष्ट्रको मानिसहरु नि अब युएमा त्यो आगोलाई लिनको निम्ति त्यो पानी लिनको निम्ति आउँछ जुन पानी चाहिँ नि सारा संसारमा लाँदै गर्दा तिर्खाउँदैन उनीहरु अनि उनीहरुको मूलबाट चाहिँ नि उनीहरुको जीवनबाट जीवनको मूल त्यो पानी चाहिँ फुटी निस्कन्छ आमेन इसाकले त्यही कुरा गरे जब वेदी बनाए त्यो ठाउँमा परमप्रभु बोल्नु भएपछि अनि त्यो वेदी निर्माण भएपछि चाहिँ उसले इनारलाई खनेको छ आज हाम्रो आराधनाले आज हाम्रो यो संगतिले यो ठाउँमा वेदी निर्माण हुँदैछ जसै हामी यो ठाउँबाट अब हरेक कुना कुनामा जान्छौं म चाहन्छु तपाई एक ठाउँमा नबस्नुस् सबै ठाउँलाई तपाईले अवलोकन गर्नुस् घुम्नुस् किनकि तपाई प्रभुको वचनले के कुरा हुन्छ नि तपाई एक एकले टेकेको भूमि चाहिँ तपाईको हुन्छ आमेन मजा आएन अलिक कम्ती आयो आमेन योशुको किताब पल्टौँ योशुको किताब एकको तिनलाई चाहिँ चर्को आवाजमा पढौँ है ल रेडी हुनुभयो उत्पत्ति प्रस्थान लेबी गन्ती व्यवस्था अनि योशु छैटौँ पुस्तक एकको तिनमा पाउनु भयो ओके ल वान टू थ्री अलिक पढाइ चाहिँ सानो भयो अलिक ठुलो पढौँ ल वान टू थ्री आमेन यो प्रतिज्ञा चाहिँ मेरो लागि हो भन्नुहोस् आज तपाईँ घुम्दै गर्दा त्यतिकै रमाउने मात्र होइन तर तपाईँ त्यो विश्वासमा उभिनुपर्छ यो टुप्पो आज सबलाई चढाउने हो सबलाई चढाउने हो अस्ति हामी ऊ त्यो झन्डा गाडेको ठाउँबाट तपाईँलाई भिडियो पठायौँ त्यहाँ चाहिँ बाटो छैन कोही आँट गर्नुहुन्छ जानुहोस् हाम्रो प्लान छ आज दुईवटा तुरै बोकेर आउनुको कारण चाहिँ त्यो झन्डाको अगाडि उभिएर हामी यहाँको झन्डालाई फरफराइकन तुरै बजाउँछौँ अनि हामी घोषणा गर्छौँ अनि यही कुरो भनौँ मैले टेकेको भूमि चाहिँ अब मेरो हुन्छ त्यो ठाउँमा विजय आउँछ किनभने हामी चाहिँ नि त्यही पानीको मुहानमा आएका छौँ आमेन तर त हामी गीत गाउँदै थियौँ अघि पनि मरो भूमिमा पानीको इनार भेटाउनेहरू कस्तो होला अब वर्णनै गर्नु सक्दैन क्याउ त्यही भएर ओके ल अन्तिम पद हामी एकदमै नयाँ कहिले नपढेको पद भन्नुहुन्छ सुशान ब्रदरले कुन चाहिँ हो त्यो कहिले नपढेको लो निकालौँ प्रेरितको किताब कति अध्याय दुई अध्याय पल्टौँ ल आज सबै चाहिँ पढाउँदिन एउटा मात्रै पढ्छौँ त्यो चाहिँ के हो भनेदेखिलाई 42 प्रेरित 2 42 पाउनु भयो सबैजनाले चर्को आवाजमा पढ्छौँ ल यो पनि सबैले पाउनु भयो ओके ल प्रेरितको किताब 2 अध्यायको 42 हामी एउटै आवाजमा यसरी पढ्छौँ पहिलो कुरो शिक्षामा दोस्रो कुरो सङ्गतिमा तेस्रो कुरो रोटी भाँच्नुमा चौथो कुरो प्रार्थनामा अनि उनीहरू जब यो चारवटा कुरामा सुरु भएको थियो नि यो चारवटा कुरा सुरु गर्दै गर्दा उनीहरूलाई कुनै पनि बिल्डिङले थामेन जसरी हामीलाई अल्मुलाले थामेन बुझ्दै हुन्छ जब यो चारवटा कुराहरूमा उनीहरू लागि पर्यो उनीहरूलाई चाहिँ संसारको पल्लो कुनाले बोलाउन थाल्यो मलाई पत्रुस चाहियो भनिकन आज परमप्रभुको आत्माले यही कुरालाई बोल्दै हुनुहुन्छ कि संसारको पल्लो कुनाबाट को पुग्ने अगम मानिस है हामी मुहानमा जोडिएको छौँ बोल्ने म होइन तर म भित्र पवित्रात्मा बोलेको बोलेको हुनुहुन्छ म ढिलो बोल्छु लाटा लाटा हिसाबले तर मेरो जिब्रोले भ्याएको छैन बोल्नुलाई किन पवित्रात्माले यति पुस गर्दै हुनुहुन्छ मेरो वर्डहरूलाई नि त्यही भएर संसारले बोलाउँदैछ त्यो युग थियो जुन युगमा चाहिँ नि संसारको पल्लो कुनाबाट मलाई युवन्ना चाहियो भन्दै थियो मलाई पत्रुस चाहियो भन्दै थियो मलाई थोमा चाहियो भन्दै थियो भारतले
Tei Bharat ko bumi le krandan garde garda thoma pugyo. Ani tei thoma ko susamachar ko biule garda. Aaj hami Nepali jati pani prabhu ma jibit bhayeko chhau. Amen. Sansar ko pallo kunale parkhirayeko chha. Jab yo char wada kura garyo. Pahilo kuro shiksha thiyo. Yestai thiyo shiksha. Dosro kuro sangati thiyo. Yestai thiyo sangati. Yesu Khrist sangai bokera hinne. Tesro kuro roti bhajne hamro prabhu was ready chha ni haina. Ha prabhu was ready chha. Tesro kuro prarthana chha. Ani yo apostolic move ma chai sabai ko sajedar thiyo bhancha. Prerit ko kitab 2 adhyay sabai le padheko chha. Aaja hami yo thau ma euta muhan ma ko karan le biu pani ropne wala chhau. So nasochnos kati din huncha bhanera tara biu ropdai garda hami yo nation ko nimti ropdai chhau. So hami prabhu was ma jodindai chhau, prarthana ma jodindai chhau, shiksha bhaisakyo. Aba euta ke kura chha? Sangati chha. Ani yo sangati chai tapaiko sathi sanga ko haina. Yo sangati ko sanga? Yesu sanga. Yesu ko hat pakrinos, dara janos. Jun bhumi tapai tekcha tyo thau ma bijay auncha. Sangati chai Yesu Khrist sanga ko gati ma hinnu lai sangati bhancha. Ani aaja hami tyai Yesu Khrist sanga ko gati ma hirdai aaja hami yo pani ko muhan ma aako chhau. Ani hami yahi kura bhandachhau. Jasari parmeshwar le pratigya garnu bhayo, mosala pratigya gare jastai aba taile tekeko bhumi tero huncha. Hami yahi pratigya lai pakrikana bishwas ko sath ni aaja hami janchhau. Huncha, mero message sakyo, yati bhannu thiyo. Tapai yo thau ma aaja ramaunuhos, hami nachgan garchhau. Ani suchana ni bhandihalchu, aba 3 baje chai hamro lunch huncha, lunch sangsangai hamro barbecue huncha, ani hami continue janchhau hai. So 3 baje chai tapai aipugnu parcha, pallo dana ghumera, wallo dana ghumera, ani tapaile tei bhannus, Yesu Khrist ko hatla pakrinus, group ma janus, sathi sanga janus, ramailo gardai janus, serious hunu pardaina, anya bhasha ma boldai, rap ba sakra bhandai janus, nachdai ananda gardai khelai, tara tapaile tekeko bhumi bishwas garnus, tyo thau ma parmeshwar ko rajya sthapit huncha. Kinan hami tyo muhan sanga jodindai chhau, atmako sansar ma hamile barshau agadi dekhyau, aaja physically sansar ma pani tyo muhan ma tekdai chhau, ani jibit paramprabhu parmeshwar ko naam ma hami bhela hudai garda bijay auncha, kinaki paramprabhu ko wachan le tei kura bhandachha, na ta church ko banner ma, na ta ministry ko banner ma, na ta kunai sanstha ko banner ma, tara Yesu Khrist ko jhanda ko muni aayo chha bijay auncha, tei bhera prabhu ko wachan le bhandachha, paramprabhu ko naam ma auneharu dhanyako, paramprabhu ko naam ma auneharu dhanyako. आउनुस हामी यतिखेर आराधना गर्दै गर्दा हामी प्रभु भोजसँग जोडिन्छौं. आज हल बन्द हुँदैछ, कति दिन कति महिना हाम्रो यस्तो सेवाकै चलछ थाहा छैन, तर जुन हलमा हामी शिफ्ट हुन्छौं त्यो चाहिँ हाम्रो आफ्नै हुन्छ, त्यो बिल्डिङ चाहिँ लाखौंको हुन्छ. आमेन. सो हामी यो प्रार्थना हुँदै गर्दा प्रभु भोज तयार गर्नुहोस्, आराधनाको निम्ति तयार हुनुहोस्. यो प्रार्थना जसै हुन्छ तपाईँहरू एउटा लाइन लगाइकन यसरी आउनुहोस्, प्रभुको शरीरलाई रगतलाई लिँदै तपाईँहरू फेरि पनि बस्न सक्नुहुन्छ, अनि अन्तिम प्रार्थना गरेर हामी क्लोज गर्छौँ.